नमस्कार, कार्यक्रम माउन्टेन हेल्थडेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यो कोरोनाको महामारीले अझै कहिलेसम्म सताउने हो कसैलाई पनि थाहा छैन। तर यो कोभिडको कारणले गर्दा मानिसको आनीबानीमा केही राम्रै परिवर्तन भने भएको छ। हामीले नर्मल रूपमा पनि देख्न सक्छौँ, मानिसहरू अहिले मास्क लगाउने गर्छन्, सेनिटाइजरको प्रयोग गर्ने गर्छन्, जुन विगतमा पनि पल्युसनहरू हुने गर्थ्यो र त्यसको कारणले गर्दाखेरि पनि मानिसहरू बिरामी हुने गरेका थिए। तर त्यति बेलामा मास्क र सेनिटाइजर त्यति अनिवार्य रूपमा मानिसहरूले प्रयोग गर्दैनथे। अहिले यो कोभिडको लहरको बिचमा अहिले जोसुकैले पनि मास्क र सेनिटाइजरको प्रयोग गर्न थालेका छन्। तर यो प्रयोग हुने सेनिटाइजर र मास्कको पनि गुणस्तरीयताको सवालमा विभिन्न प्रश्न उठ्न थालेको छ। अझ सेनिटाइजरको गुणस्तरहीन प्रयोगले त शरीरमा विभिन्न खालको प्रभाव पार्ने पनि चिकित्सकहरूले बताउने गरेका छन्। बजारमा अहिले धेरै प्रकारका सेनिटाइजरहरू उपलब्ध छन्। ती उपलब्ध भएका सेनिटाइजरहरू मापदण्ड विपरीत भएको पाइएको छ। सेनिटाइजरमा मिथानोल जस्तो विषाक्त रसायन मिसाएका र अल्कोहलको परिणाम तोकिए अनुसार न्यून गुणस्तरका ह्यान्ड सेनिटाइजर बिक्री वितरण गरिएको पाइएको छ। यस प्रकारको विषाक्त रसायन घरमा रङ लगाउँदा रङ पातलो बनाउनका लागि प्रयोग गरिन्छ। यसलाई छालामा प्रयोग गर्न प्रतिबन्ध लगाएको भए पनि अहिले बजारमा यो रसायनको मिसावट गरेर बिक्री वितरण गर्दा मानव जीवनलाई नै गम्भीर असर पार्ने देखिएको छ। राष्ट्रिय औषधि प्रयोगशालाले गरेको परीक्षणमा विषाक्त रसायन मिथानोल भेटिएपछि औषधि व्यवस्था विभागले ती उत्पादनको बिक्री वितरणमा प्रतिबन्ध पनि लगाएको छ। 5 वटा उद्योगहरूलाई प्रतिबन्ध लगाएको छ। ती उद्योगहरूमा भक्तपुरको नेपाल काया क्लब उद्योग तथा काठमाडौँको हाइजिन सोप एन्ड केमिकल प्राली, आधार केमिकल्स एन्ड फुड इन्डस्ट्रिज प्राली, सर्च केम कम हर्बल प्रोडक्ट्स र सूर्यमुखी हर्बल प्रोडक्ट्सका उत्पादनलाई रोक्का गरेको छ। समग्र रूपमा कोभिडको समय अझै लम्बिँदै गइरहँदाखेरि, खोप र भ्याक्सिन नबनिरहँदाखेरि अहिले बजारमा कस्ता कस्ता खालका सेनिटाइजरहरू पाउने गरेका छन्, अनुगमन के कसरी भइरहेको छ र यसको गुणस्तरहीन प्रयोगले हाम्रो शरीरमा पार्ने प्रभावहरू के हुन सक्छन्, यसको सही प्रयोग कसरी गर्ने त आज हामी यिनै समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, बजारमा सेनिटाइजर र मास्कको गुणस्तरीयताको यो प्रश्न उठिसकेपछि यसमा ध्यान दिनुपर्ने के कुरा हुन् भन्ने विषयमा आज हामी कुराकानी गरिरहँदाखेरि बजार उपभोक्ता अधिकार कर्मी र चिकित्सकसँग नै हामी यिन विषयमा जानकारी लिँदैछौँ। मैले सबैभन्दा पहिला ध्रुवजीबाट सुरु गर्न चाहे। ध्रुवजी, अहिले के छ बजारमा गुणस्तरहीन यो सेनिटाइजरको प्रयोग चाहिँ बढ्यो भने छ, के हो अवस्था खासमा? कोरोना भाइरसको महामारी चलिरहेको बेलामा गुणस्तरहीन सेनिटाइजरको प्रयोग बढेको छ। अनुगमनमा के फेला परेको छ, कारबाही भएको छ कि छैन भन्ने कुरामा अनुगमनमा गुणस्तरहीन सेनिटाइजर फेला परेको छ, तर औषधि विभागले कारबाही गर्न सकेको छैन। एउटा 5 वटा कम्पनीलाई मात्र कारबाही गरेको छ, तर पर्याप्त छैन। कारबाही गर्न सकेको विभागले पटक्कै छैन। म्यान पावरको कमी देखाएर अनुगमन गर्न सकेको छैन भन्ने इच्छाशक्ति हुनु पर्यो। किनकि एउटा सरकार भएर विभाग भएपछि लाचार भएर बस्नु हुँदैन। अहिलेको कोरोनाको महामारीमा एउटा आम उपभोक्ताले प्रयोग गर्ने सेनिटाइजरहरू मापदण्ड पुरा नभएको यो गुणस्तरहीन सेनिटाइजर निस्किरहेछ, अनुगमन सकिएन। स्थानीय सरकारसँग उपभोक्ता संस्थासँग मिलेर गर्न सकिन्छ नि, तर यो नगर्दाको परिणाम गुणस्तरहीन सेनिटाइजरहरू बजारमा एउटा तिनी आइरहेको अहिले अवस्था छ। यसका लागि जस्तो औषधि व्यवस्था विभागले पनि यो विषयलाई हेरिरहेको भनेर भनेको छ। तपाईहरूले चाहिँ अनुगमन गर्नु भएको छ कि छैन? अनुगमनमा चाहिँ के फेला परेको छ? कारबाही कतिलाई भयो? यसले आम उपभोक्तामा पर्ने असरहरू, आम उपभोक्तामा त असर परेको छँदैछ, सरकारलाई पनि असर परेकै छ। किनकि राजस्वमा सरकारलाई घाटा भइरहेको अवस्था छ। हाल यो कोरोनाको महामारीमा आफ्नो फाइदाको लागि व्यक्तिहरूले घर घरमा उत्पादन गर्दै आइरहेको छ। खोइ अनुगमन खाद्य गुणस्तरहीन परिस्थितिमा भित्रिएको सेनिटाइजरहरू यो
इथाइल अल्कोहल मिश्रित सेनिटाइजर हुनुपर्ने, तर बजारमा आइरहेको यो मिथाइल सम्मिश्रण भएको सेनिटाइजर बिक्री भइरहेको छ। यो मिथाइल मिश्रावत सेनिटाइजरले पनि हाम्रो एउटा शरीरमा छालामा नराम्रो असर पर्छ। यसले हाम्रो छाला तिनी फुट्ने, छालामा एलर्जी हुने, छालामा घाउ हुने जस्ता हुन्छन्। अर्को कुरो, यो वास्तवमा सेनिटाइजर उत्पादन गर्ने जुन होडबाडी नि चलिएको छ र एउटा औषधि विभागले तपाईँको यसमा गुणस्तरलाई पनि ख्याल नगरिकन एउटा कमिसनको खेलमा जुन औषधि विभागले गैरजिम्मेवार पूर्ण रूपमा काम गरिरहेको छ, यो सारासार गलत छ। एउटा कम्पनीले सेनिटाइजर उत्पादन गर्दाखेरि बजारसम्म ल्याइपुर्याउँदाखेरि यसमा सिल लाउनु पर्छ कि पर्दैन? एउटा प्रश्न। सिल नभएको सामानहरू बिक्री वितरण गर्नुहुन्छ कि हुँदैन? वाणिज्य विभागले या औषधि विभागले के भनिन्छ भने सिल भएको चिजहरू बिक्री वितरण गर्नुपर्छ भन्ने छ। तर हाल बजारमा देखिएको सेनिटाइजरहरू गुणस्तरहीन छन् र यसमा न तपाईँको सिल लगाएको छ, न एउटा औषधि विभागले यसलाई गुणस्तर नै चेक गरेको छ भन्दाखेरि हामीसँग म्यान पावर छैन भन्ने देखाउँछ। एउटा यो सबै सरासर यो औषधि विभागको गलती हो। यसमा पनि जुन कमिसनको खेल भएको छ, यो कमिसनले खेलले गर्दाखेरि यो तपाईँको सेनिटाइजर पनि जुन यो इथाइल मिसिएको हुनुपर्नेमा मिथाइल भएको सेनिटाइजर बजारमा उत्पादन गरेर बजारमा ल्याइएको छ। यसले गर्दाखेरि यो मानसमा असर पर्ने काम भइ नै रहेको छ। अब यति धेरै यो महामारीको समयमा पनि यस्तो खालको व्यतिथि कालोबजारी बिचौलियाहरूको प्रभाव पनि हामीले प्रष्ट रूपमा देखिरहँदाखेरि चाहिँ यसले चाहिँ आम सर्वसाधारण उपभोक्ता गर्ने जो मानिसहरू छन् उनीहरूलाई चाहिँ कस्तो खालको असर पर्छ? इथाइनल भनेको तपाईँको एउटा अल्कोहल युक्त हो, मिथाइल भनेको वास्तवमा केमिकल हो। यो केमिकल भएको हामी सेनिटाइजर प्रयोग नगरौँ हामी। र अर्को बिक्री गर्ने एउटा व्यापारीले पनि आफ्नो थोरै नाफाको लागि नाफा हेरेर एउटा गुणस्तरहीन सेनिटाइजर बिक्री गर्ने काम पनि तपाईँहरूले पनि नगरिदिनुहोस्। गुणस्तरीय सेनिटाइजर तपाईँहरूले बिक्री वितरण गरिदिनुहोस् र आम उपभोक्तालाई पनि तपाईँले गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुहोस् र तपाईँहरूले पनि छुट्याइदिनुहोस्। र सेनिटाइजर यो गुणस्तरहीन सेनिटाइजर तपाईँहरूले पनि कमसेकम बिक्री नगरिदिनुहोस् होला, त्यसलाई तपाईँहरूले छोड्नु होला, यति नै भन्न चाहन्छु। हजुर, यसको समाधानका लागि चाहिँ के गरिनु पर्ला? एउटा सम्बन्धित कम्पनीहरूलाई सचेत गराउने, उपभोक्ताहरूलाई सचेत गराउने, गुणस्तर रहितको सेनिटाइजरहरू प्रयोग गर्ने भन्ने कुरामा एउटा विनम्र म आग्रह गर्न चाहन्छु। के चाहन्छु भने आम उपभोक्तालाई पनि तपाईँहरूले सेनिटाइजर प्रयोग गर्दाखेरि कमसेकम हेरेर एउटा डिडिएमा दर्ता भएको सेनिटाइजर गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुहोस्। एउटा अर्को कुरो, तपाईँको बिना सिलका यस्तो सेनिटाइजरहरू प्रयोग नगर्नुहोस्। कुनै कम्पनीले राम्रो बनायो होला, तर पनि एउटा नेट बसले त्यो कम्पनीलाई पनि एउटा फ्लप गर्नुको लागि कुनै व्यक्ति लागेर त्यसमा केमिकलहरू मिसाइदिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मानव शरीरमा हानि पुर्याउँछ। अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले सेनिटाइजरहरू पनि एउटा पनि मिथाइलयुक्त अल्कोहलयुक्त पनि सेनिटाइजर प्रयोग गर्नुहोस् र हेरेर बुझेर मात्र खरिद गर्नुहुला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। डाक्टर साहब, अहिले बजारमा गुणस्तरहीन सेनिटाइजर पनि पाइयो भनिएको छ होइन, यसको प्रभाव चाहिँ कस्तो खालको छ? सेनिटाइजरकै अब क्वालिटीको कुरा गर्नुहुन्छ भने अल्कोहल बेस्ड सेनिटाइजरलाई हामीले प्रमोट गर्न जरुरी छ, किनभने बजारमा धेरै किसिमको सेनिटाइजर छ। केही सेनिटाइजरहरू चाहिँ जस्ट फर फ्रेग्रेन्स, त्यसमा चाहिँ गन्धको लागि मात्र युज गरेका छन्। हेर्दाखेरि सुगन्धित जस्तो देखिने, कतिले मेन्थोलहरू युज गरेर हात चाहिँ चिसो जस्तो फिल भएको त्यस्तो कुराहरू महसुस गराउने, त्यस्ता कस्मेटिक हिसाबले बनाएको सेनिटाइजरको प्रयोगको कुनै अर्थ रहँदैन। ब्याक्टेरिया, भाइरस र फङ्गसलाई मार्नको निम्ति अल्कोहल बेस्ड सेनिटाइजरै चाहिन्छ। अल्कोहल पनि इथानोल फर्ममा, आइसोप्रोनोल फर्महरूमा पाइन्छ र यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ सेनिटाइजरहरू खरिद गर्दाखेरि। र त्यसमा ग्लिसरिन चाहिँ कुनै कुनै सेनिटाइजरहरूमा हुन्छ। ग्लिसरिनले चाहिँ छालालाई अलिकति स्मुथ
छालाको चिप्लोपनलाई चाहिँ मेन्टेन गर्छ। त्यसकारण सेनिटाइजरको कन्टेन्ट्स हेर्दाखेरि हामीले चाहिँ अल्कोहल बेस्ड छ कि छैन एउटा यो हेर्न जरुरी भयो र केही सेनिटाइजरहरूमा चाहिँ अरू केमिकलहरू पनि राखेको हुन्छ जसले गर्दाखेरि माइक्रोब्सहरू मरोस् भनेर एन्टिब्याक्टेरियल हिसाबमा पनि राखेको हुन्छ। त्यो आफ्नो आफ्नो कम्पनीले आफ्नो आफ्नो हिसाबले राखेर बेच्ने गरेको छ। तर सामान्यतया हामीले अहिले कोभिड महामारीको हिसाबमा हेर्ने हो भने अल्कोहल बेस्ड छ कि छैन यो हेर्न जरुरी छ। धेरै जसो चाहिँ कस्मेटिकहरूमा बनाइएको छ, त्यो केमिकलहरूको कुनै अर्थ चाहिँ रहँदैन। अहिले चाहिँ सेनिटाइजर भन्दा पनि अलिकति साबुन पानीले हात जुन्नलाई नै जोड दिउँ भनेर चिकित्सकहरूले पनि भनिरहनु भएको छ। यो चाहिँ किन हो खासमा साबुन पानी चाहिँ अझ बढी उपयुक्त? सेनिटाइजरमा चाहिँ अब हामी यहाँ अहिले जति पनि पाइरहेका छन् सेनिटाइजरहरू दुई प्रकारका छन्, एउटा अल्कोहल बेस्ड एउटा नन अल्कोहल बेस्ड। तर कोभिड-19 को हिसाबमा हेर्ने हो भने अल्कोहल बेस्ड सेनिटाइजरको चाहिँ प्रयोग गर्नुपर्छ। तर अब अल्कोहल बेस्ड सेनिटाइजर पनि कति प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू आउँछ। सेनिटाइजरको प्रयोग सक्दो हामीले यदि हामीसँग साबुन पानीको विकल्प छ भने यो नगरेकै राम्रो, किनभने अल्कोहल भनेको पनि एक किसिमको केमिकल एजेन्ट नै हो र यसले हाम्रो छालाको विभिन्न प्रकारको एक्जिमाहरू, डर्माटाइटिसहरू, स्किनका एलर्जीका रोगहरू, यस्तो कुराहरू चाहिँ यसले निम्त्याउन सक्छ। छाला सम्बन्धी विभिन्न रोगहरूलाई निम्त्याउने भएको कारणले गर्दा यदि हामीसँग सेनिटाइजर बाहेक ह्यान्ड वासिङका या हात साबुन पानीले धुने उपाय छ, सम्भव छ, सक्दो सबै सार्वजनिक ठाउँहरूमा हामीले यसको व्यवस्था गर्न सक्छौँ भने यो ह्यान्ड सेनिटाइजर भन्दा उत्तम हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो चाहिँ हामीले बुझ्न जरुरी छ। अब सेनिटाइजरकै हामीले कुरा गर्ने हो भने सेनिटाइजर चाहिँ हामीलाई त्यस्तो ठाउँमा चाहिन्छ जुन ठाउँमा चाहिँ सपोज चाहिँ हामीले चाहिँ ह्यान्ड वासिङका हात धुने व्यवस्थाहरू गर्न सक्दैनौँ, त्यस्तो ठाउँमा हामीलाई चाहिँ सेनिटाइजरको प्रयोग गर्नुपर्छ। सपोज कोही मान्छे चाहिँ अब कुनै गाडीमै छ, कुनै मानिस कुनै ठाउँमा गइरहेछ, बजारमै तरकारी किन्न गइरहेछ, तरकारी लियो, त्यसपछि आफूलाई मनमा डाउट छ कि के कस्तो होला, मलाई त्यस्तो सानोतिनो बेलामा चाहिँ सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। तर सक्दो हामीले मिल्छ भने ह्यान्ड वासिङलाई नै हामीले प्राथमिकता दिने र त्यसैलाई प्रमोट गर्दाखेरि छालाको जुन विभिन्न रोगहरू हुन्छ यसबाट हामी बच्न सक्छौँ र त्यसलाई बचाउन पनि सक्छौँ। अब मास्क पनि यो कसरी लगाउने, कस्तो कस्तो खालको मास्क प्रयोग गर्ने भन्ने प्रश्नहरू पनि छन्। खासमा कसरी लगाउनु पर्ने हो? मास्क कसरी लगाउने भन्ने सन्दर्भमा मास्कको चाहिँ प्रयोग हामीले मास्क चाहिँ पहिला एकापट्टि यसरी टाइअप गर्ने, त्यसपछि यसरी मास्क लगाउन मिल्छ। मास्क लगाइसकेपछि चाहिँ हामीले यो भागमा जहिले पनि मास्कको माथि मेटलको पार्ट हुन्छ, त्यो मेटलको पार्टले हामीले यसरी खिच्नुपर्छ। खिचिसकेपछि चाहिँ मैले ग्लोभ्स लगाएको छु, तर जेनरली आम मानिसले गर्दाखेरि चाहिँ यसलाई सेनिटाइज गर्ने वा साबुन पानीले हात धुने। र मुख्य कुरा मास्क खोल्ने कसरी, हामी यहाँ बानी छ मास्क यसरी खोलिन्छ। मास्क कहिले पनि डाइरेक्ट यसरी माथिबाट तल निकाल्नु हुँदैन। मास्क खोल्दाखेरि साइडबाट हामीले यसरी गरेर खोल्नुपर्छ। चिया खाँदा वा पानी पिउँदा यसरी पिउने, फेरि मास्कलाई हामीले यसरी चाहिँ लाउने र लगाइसकेपछि यसलाई फिक्स गर्ने, फेरि यो मेटल पार्टलाई खिच्ने र फेरि हातलाई साबुन पानीले धुने। हामी स्वास्थ्यकर्मीहरू चाहिँ बिरामीहरूको नजिक जाने भएको हुनाले यो भागलाई इभन पेपर टेप लगाएर पनि टाल्छौँ। तर आम मानिसले चाहिँ जस्ट यहाँ भएको मेटल पार्टलाई, जुन फलाउने पार्टहरू हुन्छ त्यसलाई, जुन हार्ड पार्ट हुन्छ त्यसलाई थिचेर टम्म पारेर राख्ने ताकि लिक नहोस्। यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ। ओजन घटाउने तरिका। खाना घटाएर ओजन घटाउन धेरै मानिसले सोच्ने गर्दछन्, तर यो तरिका गलत हो। किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा रहन जान्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्दछ। मासु कम खाने। मासुजन्य खानेकुरामा क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा सकिन्छ भने रातिको खानामा मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीका मात्रा कम हुने गर्छ। खाने भाँडामा ध्यान दिने।
थोरै खाने मन भए खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिने। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुपर्दछ। संगीत मधुरो संगीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ, त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर संगीत सुन्ने गर्नुपर्दछ। बिहानै पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यक भन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ, त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने 1 चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो खाना खाइन्छ। तास्ने छोडाउने खाना खाने। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा ताछेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै खाइन्छ। ताछेर खाने फलफूल भन्दा नताछी खाने फलफूल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पनि पुष्टि गरेको छ। खाना अघि सुप सेवन गर्ने। सन् 2007 मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपोटाइजरका रूपमा सुप खानाले क्यालोरी इन्टेक 20% कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढी भन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुशी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। जसरी यो कोभिडको समय अझ बढ्दै जाने जस्तो लक्षणहरू देखा परिरहेको छ, किनकि अहिलेसम्म खोप र भ्याक्सिन नआइसकेको अवस्थामा मास्क, सामाजिक दूरी र सेनिटाइजरको प्रयोगमा जोड दिनुपर्छ भनेर विज्ञहरूले भनिरहेका छन् र यसमा पनि कसरी यसको प्रयोग गर्ने, कसरी यसलाई चिन्ने भन्ने यो विषयवस्तुमा यहाँहरूले अब थाहा पाइसक्नु भएको छ होला। कृपया यसको प्रयोगमा पनि ध्यान दिनका लागि हामी यहाँहरूसँग आग्रह समेत गर्ने गरेका छौँ।
हस् त आजको लागि कार्यक्रमको समय सकिसकेको छ। यस्तै खालका विभिन्न स्वास्थ्य सम्बन्धित विभिन्न खबर लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।